हेलो एभ्रीवान, हजुरहरु सबैजनालाई यस मिक्स सेलिब्रिटी वर्ल्ड युट्युब च्यानलमा स्वागत छ। र आज हामी एकदमै एक्सक्लुसिभ भिडियो लिएर आएका छौँ। हामी आशा गर्दछौँ कि हजुरहरूले यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ। र आज हामी हजुरहरूलाई थाहा भएकै विषयवस्तुलाई प्रस्तुत गर्न गइरहेका छौँ, जो हुनुहुन्छ नेपालीहरूको शान, देश तथा विदेशमा छरिएर बस्नु र रहनुभएको नेपालीहरूको शिरलाई उच्च स्थानमा राख्नुभएको महान व्यक्तित्व हुनुहुन्छ सीताराम कटेल। र आज हामी उहाँकै बारेमा केही जानकारीमूलक विषयलाई प्रस्तुत गर्नेछौँ। यदि हजुरहरू सीताराम कटेलज्यूको फ्यान हुनुहुन्छ भने प्लिज उहाँको सम्मान स्वरूप यस भिडियोलाई लाइक सेयर साथै यस च्यानललाई पनि सब्सक्राइब गरिदिन हुन अनुरोध गर्दछौँ। र हजुरहरूलाई यो पनि जानकारी गराउँदछौँ कि यस भिडियो जानकारीमूलक र मनोरञ्जनको लागि मात्रै रहेको छ। हाम्रा राष्ट्रका गहना कलाकारहरूप्रति सदैव उच्च सम्मान पनि हामी व्यक्त गर्दछौँ। सोलुखुम्बु जिल्लाको नेचा बस्तीमा विक्रम सम्मा 2040 साल असोज 4 गते बुबा भोजराज कटेल र आमा कमला कटेलको कोखबाट जन्मिनु भएको महान सन्तान सीताराम कटेल हुनुहुन्छ। बाल्यकाल चञ्चले र चकचके स्वभाव भए तापनि सीताराम कटेल इमान्दारी र मेहनती हुनुहुन्थ्यो। आफ्नो पढाइको कक्षा 10 पास श्री ज्योति माध्यमिक विद्यालयबाट पढ्नुभएको थियो भने आफ्नो स्नातक उत्तर चाहिँ रत्न राज्य लक्ष्मी क्याम्पसबाट कम्प्युटर विषय लिएर उत्तीर्ण गर्नुभएको थियो। पछि मेरी भाषा जस्ता सर्वाधिक रुचाएका हास्य टेलिसिरियलबाट धुर्मुष्प नामले चिनिनु भएको थियो। सीताराम कटेल देश तथा विदेशमा समेत आफ्नो कलालाई लिएर जाने मौका पाउनुभएको थियो र उति नै बेला 2072 सालको महाविनाशकारी भूकम्पले निम्ताएको ठुलो सङ्कटले सीताराम कटेलको मनलाई त्यत्तिकै बस्न मन लगाएन र त्यही समयदेखि धुर्मुसुन्तलीको जन्म भयो समाजसेवामा। पछि गएर धुर्मुसुन्तली फाउन्डेसनले सिन्धुपाल्चोकमा भएको घरपीडितहरूलाई घाँस बाँस र कपासले उनीहरूलाई राहत पुर्याउनुभयो। त्यस्तै देशमा भएको जति पनि घरपीडित र परिवारहरूलाई सहयोग गर्दै आउनुभयो। तर देशको दुःखद विडम्बना यही छ कि राम्रो काम गर्ने मान्छेहरूको सधैँ खुट्टा तान्ने र तल पार्ने हुन्छ। सोही अनुरूप धुर्मुस र सुन्तलीले पनि सोही कुरामा धेरै दुःख कष्ट र अपमान सहनु पर्यो। तर पनि रात दिन नभनिकन दुखी गरिबहरूका लागि एक मसिहा झै समाजसेवामा खटिरहे। आफ्नो हास्य कलाकारिता क्षेत्रलाई समय नदी देशले कहिले नसोचेको र नगरेको काम धुर्मुस आफैले आफ्नो सारा दर्शकहरूको साथ र सहयोगले चितवन जिल्ला अवस्थित भरतपुरमा गौतम बुद्ध अन्तर्राष्ट्रिय निर्माण गर्ने सोच गरे। तर उहाँहरूले सोचेर मात्रै नभएर कामलाई पनि अगाडि बढाउँदै आउनुभयो र निर्माण कार्य पनि गर्दै आउनुभएको छ। तर अहिलेको अवस्था र वातावरणमा उहाँहरूको लागि त्यो निर्माण कार्यमा आर्थिक अपुगको कारण मेची महाकाली घर दैलो अभियान सञ्चालन गर्नुभएको छ, जसमा विभिन्न जिल्लामा पुगी आर्थिक सङ्कलन गरी हाम्रो गौरव अन्तर्राष्ट्रिय रङ्गशालाको पुनर्निर्माणको कामलाई सहयोग पुग्नेछ, जसमा अर्जुन घिमिरे यानि कि पाँडेको पनि सीताराम कटेलसँगको हिँडाइ र सहयोग रहेको छ। हामी आशा गरौँ कि उहाँहरूको अभियानमा सफलता मिलोस्। सीताराम कटेलज्यूको सङ्घर्षका पाइलाले शिखर चुनुन्, देशले उन्नति पाउन्, फेरि धुर्मुस जस्तै लाखौँ महान सन्तानको जन्म होउन्, यस देशलाई उन्नति र समृद्धि मार्गमा लैजाउन्, यही छ हाम्रो सारा नेपालीहरूको शुभकामना। हवस् त दर्शक साथीहरू, आजलाई यति नै। हामी अर्को भिडियोमा भेट हुने नै छौँ। हामीलाई बिदा दिनुहोस्। धन्यवाद सीताराम कटेलज्यूलाई र सारा देशप्रेमीहरूलाई। जय जय नेपाल।